अहिले नेपालमा गाइडको संख्या 17,664 पुगेको छ, तर सबै दक्ष छैनन्। होटल, लज, रेस्टुराँ तथा रिसोर्ट, बार तथा पथ प्रदर्शक नियमावली 2038 उल्लेख गरेर तालिम दिने संस्था किटान गरिएको छ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र पर्वतीय प्रशिक्षण प्रतिष्ठानले मात्र तालिम दिन सक्छन्। पथ प्रदर्शकलाई मौसमी पेसा पनि भनिन्छ, अर्थात् पर्यटक भित्र नै मौसममा मात्र काम चापाचाप हुन्छ। बढीमा 6 महिना मात्र पर्यटक आउने भएकाले बाँकीका महिना बेरोजगार हुनुपर्ने समस्या रहेको पथ प्रदर्शकहरू बताउँछन्। वर्ष दिनमा चाहिँ अब 3-4 महिना काम गरेर खानुपर्ने छ, अनि त्यसमा चाहिँ कसरी व्यवसाय गरेर चाहिँ धान्न सकिन्छ? त्यो पनि अलिअलि पाइरहेको त्यो रोजगारहरू पनि अब एउटा नियममूलक नभएर होइन, अब आफ्नै तरिका छ नि त, कुनै कम्पनीको आफ्नै उद्देश्य ऊ भएर कम्पनीले मन परि गरेर के। नेपालमा वर्षेनी आउने पर्यटकको संख्या लगभग 6 लाखको हाराहारीमा रहेको छ। वर्षेनी आउने पर्यटकको संख्या भने सन्तुलन रहेको नेपाल सरकारको दाबी रहेको छ। अब नेपाल सरकारले ट्रेकिङ गाइड लाइसेन्समा कडा मापदण्ड राखेर गुणस्तर गाइड उत्पादन गर्ने योजना बनाएको छ, तर तालिमका विषयमा ठोस कार्यविधि भने छैन। प्रोभिन्समा हामीले त्यो सबै फङ्सन हामीले ह्यान्डओभर गरिसक्यौँ। अब भोलिका दिनहरूमा हामी पोलिसीमा मात्रै कन्सन्ट्रेसन हुन सक्ने अवस्था भएको छ। हामीले त्यो विषयमा विचार गरेर राम्रोसँग सल्लाह गरेर हामीले त्यही विषयमा छलफल गरेर भोलिका दिनहरूमा लाग्नुपर्छ भन्ने हामीले सोचेको। यता ट्रेकिङ एसोसिएसन अफ नेपाल टानले गाइड अर्थात् पथ प्रदर्शकको क्षमता वृद्धि र मापदण्डबारे सरकारी पक्षसँग छलफल हुन नसकेको बताउँदै आएको छ। विभिन्न विषयवस्तुहरूलाई चाहिँ हामीले यदि म्यानेज गर्नुपर्ने अवस्था छ र हामी आगामी दिनहरूमा त्यसलाई म्यानेज गर्दै जानेछौँ। एउटा जुन व्यवसायी मजदुर साथीहरू र ओभरअल नेपालको पर्यटनलाई ध्यान दिँदै म्यानेज गर्दै जानुपर्ने अवस्था छ। पर्यटक ऐनमा पथ प्रदर्शकको योग्यताबारे उल्लेख भए पनि ठोस मापदण्ड बन्न सकेको छैन। पथ प्रदर्शक मुलुकका सद्भावना दूत पनि हुन्, त्यसैले विशेष मापदण्ड तोकेर क्षमताको विकास गर्न आवश्यक रहेको जानकारहरूको सुझाव छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नालिस्ट दाङ्गिमा शेर्पाको रिपोर्ट।